हेलो नमस्कार, म नरबहादुर चौधरी। बिजी एकाउन्टिङ कोर्समा तपाईँहरूलाई स्वागत छ। बिजी एकाउन्टिङ कोर्सको पहिलो अध्यायमा हाउ टु क्रिएट कम्पनी आज हामी सिक्नेछौँ। यसको लागि चाहिँ मैले बिजी एकाउन्टिङ सफ्टवेयर क्र्याक भर्सनको बिजी 18 ओपन गरेको छु। तपाईँलाई चाहिन्छ भने कृपया तल डिस्क्रिप्सनबाट डाउनलोड गर्नुहोला। कम्पनी मेन्युबाट क्रिएट कम्पनीमा मैले क्लिक गरेँ। यसरी क्लिक गर्दा तपाईँलाई केही इन्फर्मेसन आफ्नो कम्पनीको बारेमा फिलअप गर्नुपर्ने हुन्छ। तपाईँको कम्पनी नेम, कन्ट्री नेम, त्यसै गरेर फिस्कल इयर र बुक कमेन्सिङ इयर पनि राखेर सम्पूर्ण कम्पनीको इन्फर्मेसनहरू फिल गरेर सेभ गर्नुहोला। यसलाई सेभ गर्दा F2ले पनि सेभ गर्न सकिन्छ। भएपछि तपाईँको स्क्रिनमा प्रम्प्ट विन्डो कङ्ग्रेचुलेसन भनेर खोल्नुहुनेछ र त्यसपछि युजर नेम र पासवर्डलाई डिस्प्ले हुनेछ विन्डो। अब चाहिँ तपाईँको फ्युचर एन्ड अप्सन विन्डो देखिनेछ र यसलाई स्केप की प्रेस गरेर ब्याक गर्नुहोला। सेकेन्ड मेन्यु भनेको एडमिनिस्ट्रेसन मेन्यु हो, जसमा तपाईँले मास्टर्सभित्र एकाउन्ट क्रिएसन, युनिट क्रिएसन, तपाईँले मेटल सेन्टर इत्यादि तपाईँले बनाउन सक्नुहुन्छ। तेस्रो मेन्यु भनेको ट्रान्जेक्सन मेन्यु हो, जसमा तपाईँले कारोबार गरेका मेजरहरूलाई पोस्टिङ गरिन्छ। र चौथो डिस्प्ले र प्रिन्ट मेन्यु भनेका तपाईँले कारोबार गरेका कुनै पनि ट्रान्जेक्सनहरू छन् भने त्यसलाई पोस्टिङ गरिसकेपछि हेर्नलाई युज गरिन्छ र त्यसलाई डिस्प्लेबाट पनि सच्याउन मिल्छ। अब यसपछिका भिडियोहरूमा तपाईँले पुरा क्वेसन सहितको ट्रान्जेक्सनहरू कसरी इन्ट्री गर्ने, एकाउन्टहरू कसरी क्रिएट गर्ने र त्यसलाई डिस्प्लेबाट कसरी सच्याउने, प्रिन्ट प्रिभ्यूमा कसरी हेर्ने, सबै कुराहरू जान्नुहुनेछ। यसका लागि तपाईँले मेरो MVC एजुकेसन च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक एन्ड सेयर गर्नुहोला। धन्यवाद।